एमालेको विरोधका बावजुद विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। राष्ट्रिय सभामा भोलि पेश गरिँदै राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र खर्च गर्न बाटो खुल्ने। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ हुन सक्ने। प्रधानमन्त्रीले छिट्टै विस्तार गर्ने बताउँदा गठबन्धनकै जसपा अध्यक्ष उपेन्द्र यादव भन्छन् तत्काल विस्तार हुँदैन। उमेर हदबन्दी कायम राख्ने एमाले स्थायी कमिटिको निर्णय। अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा छलफल। गृह मन्त्रालयको विज्ञप्तिका आधारमा एमसीसी र मोदी विरुद्ध टीका टिप्पणी गर्नेमाथि कुनै कारबाही नगर्न सर्वोच्चको आदेश। संविधानको धारा 17मा नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्न पाउने उल्लेख। माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमालेले दायर गरेको रिट हेर्दा हेर्दैमा सुनुवाईलाई भोलि पनि निरन्तरता दिइने। पछिल्लो 24 घण्टामा थप 1095 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। हालसम्म 11048 जनाले ज्यान गुमाए। अघिल्लो सरकारले बजेटमा ल्याएको कुनै कार्यक्रम नहटाइएको अर्थमन्त्री जनार्दन शर्माको दाबी। प्रतिपक्षीसँग निरन्तर वार्ता सम्वादलाई निरन्तरता दिँदै निकास दिने सरकारको नीति रहेको धारणा। चाडपर्व र बिहेबारीका कार्यक्रममा बढी मात्रामा प्रयोग हुने सौन्दर्य साधनहरूमा हानिकारक सामग्री प्रयोग हुने गरेको फेला। प्राणघातक क्यान्सर रोग लाग्नेदेखि महिलाहरूको प्रजनन क्षमता घटाउने सम्भावना। बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई स्थानीयले हाने मुक्का। पहिरो रोकथाम र पीडित जनतालाई राहत नदिएको भन्दै स्थानीयद्वारा मुक्का प्रहार। कोरोना महामारीका कारण गत चैत्र महिनादेखि बन्द म्याग्दीको तातोपानी कुण्ड स्थानका लागि खुल्ला। कुण्ड खुल्ला गरिएसँगै दैनिक स्नान गर्नेको सङ्ख्या बढ्दै। सङ्खुवा सभाको मादीमा भएको सामूहिक हत्याकाण्डमा मुख्य योजनाकार सहित 4 जनालाई प्रहरीले गरियो सार्वजनिक। अघिल्लो दिन नै हत्या योजना बनेको खुलासा। नजिकिँदै गरेको बडा दशैं, तिहार तथा छठ लगायतका पर्वलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना सार्वजनिक। रात्रिकालीन मात्र नभई दिनको समयमा समेत व्यापक रूपमा मापासे चेक जाँच गरी कडाई गरिने। 10 हिमाली जिल्लामा 18 वर्षमाथिकालाई आजदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। पहिलो मात्रा खोप लगाइसकेकाका लागि कार्तिक 4देखि कार्तिक 14 गतेसम्म भेरोसेलको दोस्रो मात्राको खोप प्रदान गरिने। कङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा कपिलवस्तुमा कङ्ग्रेसको चुनावी सरगर्मी बढ्यो। तोकिएको 96 वटा अधिवेशन असोज 7 मा हुने। प्रतिमान निमा स्मृति प्रतिष्ठानद्वारा लुम्बिनी प्रदेश सरकारलाई 2 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण। तत्काल भइरहेको भीम अस्पताललाई पनि भेन्टिलेटर उपलब्ध गराउने घोषणा। दशैंका लागि आजदेखि नयाँ नोट साट्न पाइने। प्रति व्यक्ति 18,500 रुपैयाँसम्म साट्न पाइने व्यवस्था। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम अर्थात् तरलता अभावको समस्या। अघिल्लो वर्ष यही समयमा 150 अर्बभन्दा धेरै रहेको तरलता अहिले 130 अर्ब घटेर बजारमा 20 अर्ब रुपैयाँ हाराहारीमा झरियो। शेयर बजारमा साताको पहिलो कारोबारको दिन नै भारी गिरावट। नेप्सेमा 4%भन्दा माथिको गिरावट हुँदा 2700 अङ्कको बिन्दुबाट तल झरियो। जनगणना अवधिभर स्थानीय तहका कर्मचारीको सरुवा स्थगन। जनगणनाको मुख्य गणना 25 कार्तिकदेखि 9 मङ्सिरसम्म हुने। स्थानीय बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट। प्रतितोला 200 रुपैयाँले घटेर 88,900 रुपैयाँमा कारोबार। बेलायत, अमेरिका र अस्ट्रेलिया बीचको नयाँ सुरक्षा सम्झौतालाई लिएर फ्रान्सको आक्रोश कायमै। फ्रान्सेली रक्षा मन्त्रीद्वारा बेलायती समकक्षीसँगको भेटवार्ता रद्द। अमेरिका र चीनले सम्बन्ध नसुधारे शीत युद्ध हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी। चीन र अमेरिका बीचको तनाव अन्य देशहरूमा फैलनबाट रोक्नको लागि आवश्यक। अफगानिस्तानमा इस्लामिक स्टेटको आक्रमण। तालिबानका 35 लडाकु मारिएको दाबी। र रुसको राजधानी मस्कोबाट झण्डै 1300 किलोमिटर पूर्वमा रहेको पम स्टेट विश्वविद्यालयमा गोली प्रहार। विश्वविद्यालय परिसरमा एक विद्यार्थीले अन्धाधुन्ध गोली चलाउँदा 8 जनाको मृत्यु।